संवैधानिक र कानूनी जटिलताले गर्दाखेरि र हामीले अप्ठ्यारो भएको छ र यसको बारेमा निर्वाचन आयोगले यो ऐन कानून बन्ने बेलामा पनि हामीले सल्लाह गरेका थियौँ संविधान विज्ञहरूसँग कानून विज्ञहरूसँग सांसदहरूसँग राज्य व्यवस्था समितिमा पनि पटक पटक भनेका थियौँ क्रमभङ्ग भएपछि अप्ठ्यारो हुन्छ महिलाको प्रतिनिधित्व घोषित हुँदैन र अप्ठ्यारो हुन्छ है मान्ने थियो धेरै पटक भनेका थियौँ हामी तर हुँदाहुँदै यो अवस्था आयो अब यसमा यहाँहरूले यो कुरा समस्या बुझिदिनुहोस् आग्रह छ र हामीले निर्वाचन सम्पन्न गरेका छौँ निर्वाचन सम्पन्न गरिसकेपछि त्यो परिणाम एकछिनको लागि उद्धेर छ आयोगसँग राखेको छ परिणाम त अन्त जाँदैन नि त यो परिणाम परिणाम त जुन दलले प्राप्त गरेको छ त्यो दलकै हिसाबमा जान्छ नि त अलिकति चाँडो हुने या ढिलो हुने मुख विषय त्यो हो चाँडो हुने ढिलो हुने त्यति मात्रै हो त्यो हामीले किन चाँडो र ढिलो कुरा गर्छौँ भने संविधान कार्यान्वयनको लागि गर्छौँ संविधान यदि ल कुन आधारमा तपाईँले भन्नुहुन्छ जुन ऐनको 60 दफा 4 छ त्यसको आधारमा सामान्य राष्ट्रपति काम बुझाउन सक्ने आधारै छैन व्याख्या गरेर त जाने होइन नि त निर्वाचन आयोगले निर्वाचन आयोगले लिटरली के छ त्यसलाई के जान्नु पर्नु त्यसैले यो समस्याको लागि अब यहाँहरूले हामीलाई जुन ध्यान आकर्षण गराउनु भएको छ त्यस्तै राजनीतिक दलहरूलाई पनि ध्यान आकर्षण गराइदिनु उहाँहरूले पनि आग्रह गर्नु कि यो समस्या निर्वाचन आयोगले संवैधानिक निकाय हो संवैधानिक आयोग हो हामीले संविधान र कानुन नियमावली निर्देशिकालाई टिकेर जान्छौँ अब अहिलेको अब हिजोसम्मको अवस्थामा के थियो भने संविधान नआउँदासम्म या अन्तिम संविधान हुँदाखेरि जुन अवस्था थियो त्यसमा हामी पोलिटिकल कन्सेन्ससको आधारमा पनि धेरै काम गरिराखेका पनि थियौँ अब आएर फेरि पोलिटिकल पार्टीहरूको होइन सल्लाहमा कानुनलाई उपेक्षा गरेर जानु मिल्दैन त्यो पनि एउटा समस्या छ त्यसकारण यहाँहरूले ध्यान आकर्षण गर्नुभयो हामी छिटोभन्दा छिटो राष्ट्रसभाको निर्वाचन होस् र हामीले राष्ट्रसभाको निर्वाचन भएपछि पूर्णता पाउँछ संघीय संसद